यहाँ म ल्याउन आउँछु दिमा हेलो हेलो कान्छा कता आउनु भएको छ तपाईँ हामी माछा मार्न आएको है कान्छा माछा मार्नु यता दिपा दिमा म चाहिँ आज तीनजना हामी चाहिँ माछा मार्न आएको छौँ ट्राउट हजुर अब माछा मार्ने सक्दो कोसिस गर्नुपर्छ तिमीहरू हजुर यहाँ रहेछ यसै कता थर्नवुड स्प्रिङ्स यो चाहिँ इपिङमा फ्लाइ फिसिङ यहाँ चाहिँ पोन्ड यहाँ यही छ निकै हावा चलिरहेछ मौसम त ठिकै छ यतादेखि ट्राई गर्नुपर्छ होला दिपा होइन कि कताबाट ट्राई गर्नु हजुर यता हुन्छ म ल्याउनु आउँछु कफी ए बेर पनि खानुहुन्छ तिमी ए हुन्छ हुन्छ कहाँ म त खाँदिनँ नि तिमीमा म त खाँदिनँ तपाईँहरू खानुहोस् म ड्राइभ गर्ने हुन्छ यस आजको वेदर चाहिँ ठिक छ होइन घाम पनि त्यति लागेको छैन जाडो पनि छैन चिल वेदर ल है ल बाबु छोराले माछा चाहिँ राम्रो मार्नु है खुट्टा निकाल है कान्छ ठुलो निक्लिनै पर्छ अलिअलि घाम पनि तातो पाउँदैछ है तर घाम त घामै रहेछ नि त अझको वेदर चिसो चाहिँ छैन रहेछ माछा त रहेछ है माछा त रहेछ है दिपकको चाहिँ दोरी नै भएन हो त्यो परको मान्छेहरूले पनि निकालेको छैन के हो माछा मार्नु आएको छौँ है हामीहरूसँग है लाई ठाउँमा बिरहा लाग्यो है बिरहा लाग्यो पल्लो हाँस निकाल्नु भनेको त सकिन खान्छ ल गयो दिपकको त कता हाल्छ यस्तो देख्छु त
ऊ माछा जप जप मासु परिरहन्छ है ल छिटो हान्नु है जाने गाह्रो पर्दो रहेछ हावाले फर्काउँदो रहेछ हो लु उताबाट यता चाहिँ गर्छ होला पक्रिनु मैला भयो नि त पखाल्नु त अब पानीमा फेरि एकछिन जाली दियो जाली फुत्रेर जाने नि हातमा जान्छ है फर्स्ट क्याच ल तिमी भिडियो गर्ने है त मेरो फर्स्ट क्याच लु कान्छालाई धेरै धेरै बधाई आज माछा मजाले खाइने भयो है ल ओहो अनि पुत्तै निकालिहाल्यो त दिपा पनि झनै पानी निक्लिसक्यो ठुलो निकालिस् नि त लु ए ट्राउट लु मेरो आमिरले एकै सेकेन्डमा माछा मारे बधाई छ मेरो कान्छा खुसी लाग्यो है ल यस्तै जालले त यो जालीमा बोक्नु सकिँदैन होला कान्छा माछा त ठुलो छ नि माछा के को खाने साइज होइन नि यो माछा ठुलो छ लु एकदम राम्रो फिस चाहिँ हङ्ग्री छैन जस्तो हामी चाहिँ निकै हङ्ग्री भयो फिस हङ्ग्री माछा खाइहाल्छु नि त्यो त तिमी माछा त उफ्रिरहेछ यहीँ है उफ्रिरहेछ हजुर दिपा कङ्ग्रेचुलेसन तपाईँको फर्स्ट क्याच तपाईँ र मेरो 1-1 भयो अब कस्तो फिल हुँदो रहेछ दिपा तान्दा ठिक हुन्थ्यो कस्तो फिल हुँदो रहेछ ल वेल डन तपाईँको फर्स्ट क्याच राम्रो जस माछा परेछ है दिपालाई कङ्ग्रेचुलेसन खासमा त्यो रहेछ नि त होइन दिपा बेट ए दिपा जत्रै रहेछ माछा ती तपाईँभन्दा अग्लो छ त दिपा ल Nice one.